नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। आरक्षणको विरोधमा बङ्गलादेशमा सुरु भएको आन्दोलन अहिले आएर इस्लामिक कट्टरपन्थीहरूको हातमा गएको विश्लेषण भइरहेको छ। सामाजिक सञ्जालमा यस्ता भिडियो फुटेजहरू सार्वजनिक भएका छन् कि तिनलाई हामी यहाँ देखाउन सक्दैनौँ। यी भिडियोहरूमा अल्पसङ्ख्यक हिन्दूहरूमाथि कट्टरपन्थी मुसलमानहरूले गरेको ज्यादती भनिँदैछ। केही भिडियो फुटेजहरू मिथ्या रहेको दावी पनि छ, तर त्यहाँका हिन्दूहरूले आफूहरूमाथि अत्याचार भएको भनेर सार्वजनिक रूपमा गरेको रोदनले बङ्गलादेश अल्पसङ्ख्यक हिन्दूहरूका लागि कठिन भइसकेको पुष्टि हुन्छ। केही फुटेजहरूमा महिलाहरूलाई डोरीले बाँधेर लडाइएको छ। केही महिलाहरूलाई सडकमा डोरीले बाँधेर नग्न अवस्थामा घिसारिँदैछ। उनीहरूको गुप्ताङ्गको फोटो मानिसहरूले खिचिरहेको पनि देखिन्छ। हिन्दू प्रहरी अधिकारीहरूको शव उल्टो पारेर झुन्ड्याइएको र मानिसहरूले रमिता मानेर हेरेको पनि देखिँदैछ। मन्दिरहरू तोडफोड गरिँदैछ। हामी यो दावी गर्दैनौँ कि यी सबै दृश्य बङ्गलादेशकै हुन्। मूल विषय के हो भने, जब जात धर्म वर्ग भनेर मानिसहरूमा कट्टरताको बिउ रोपिन्छ भने यस्ता दृश्य जहाँ पनि देखिन सक्छन्। इस्लामिक कट्टरताको मूल्य नेपालले पनि इराकमा चुकाएको थियो, इजरायलमा पनि चुकायो। हामी नेपालीलाई मूलत जातीय कट्टरता, इस्लामिक कट्टरता र मार्क्सवादी कट्टरताले सबैभन्दा बढी दुःख दिएको छ। नेपालीहरूको खुनको आँसु पिएको पनि यिनै कारणहरूले गर्दा हो। कथित तल्लो जात र माथिल्लो जातको कट्टरताले नवराज विकसहितले ज्यान गुमाएको त हामीमध्ये धेरैले बिर्सेका पनि छैनौँ। समाजमा यो जातीय कट्टरताले पुर्याएको क्षतिको हिसाब गणना गरेर सम्भव पनि छैन। अनि इस्लामिक कट्टरताले नेपालीलाई नेपालभित्र होइन, नेपाल बाहिरबाट बढी पिरोलेको छ। अर्को खतरनाक कट्टरता चाहिँ मार्क्सवादी कट्टरता हो। दर्शकबिन, सोझा सिधा विपन्न मानिसहरूमा घृणा द्वेष प्रतिशोधको भावना भरेर मार्क्सवादी कट्टर बनाउने नेपालका मूल खलपात्र चाहिँ प्रचण्ड भन्ने हुन्। कदाचित नेपालको राज्य सत्ता शक्तिशाली हुने थियो भने प्रचण्डले चलाएको नेपालीले नेपाली मार्ने क्रियाकलाप इतिहासमा एक आतंकवादको रूपमा स्थापित हुने थियो र प्रचण्डलाई नेपालको इतिहासले एक मार्क्सवादी चरमपत्तीको रूपमा चिन्ने थियो। तर देश नै यस्तो पर्यो कि यहाँ दलालहरू देशभक्तका रूपमा परिभाषित हुन्छन्। हिंसाका पुजारीहरू नोबेल शान्ति पुरस्कारमा दावी गर्छन्। विदेशी पैसाको बलमा उफ्रिनेहरू समाजसेवी ठहरिन्छन्। ज्यानमारा अपहरणकारीहरू महान नेता बन्छन्। यो देशमा गोरुले मयूर खान्छ, स्याटेलाइटबाट चिनमा बिजुली बेच्ने सपना बुनिन्छ, हाछ्यु गरेको घरमा कोरोना भाग्छ, ठुलो आवाजमा सङ्गीत बजाउँदा सलह भाग्छ, बिजुलीको तार अन्डरग्राउन्ड गर्दा मानिसहरू करेन्ट लागेर मर्छन् भन्ने दावी गरिन्छ, पशुपतिमा गएर क्षमा पूजा गर्दा हवाई जहाज दुर्घटना हुँदैन भन्ने विश्वास गरिन्छ, देशभर पाइप पाइपबाट ग्यास वितरण भइ नै सक्यो, पूर्व पश्चिम रेल र समुद्रमा नेपाली पानी जहाँ चलि नै सक्यो, नचलेको भनेको त यहाँ नेपालीको जीवन मात्रै हो। दर्शकबिन, हुनसक्छ आज बङ्गलादेशमा जे भइरहेको छ त्यसलाई त्यहाँ ठिकै भनिँदैछ। धार्मिक कट्टरतालाई उनीहरूले ठिक भन्दा मार्क्सवादी कट्टरतालाई बेठिक कसरी भन्न सक्छौँ त तपाईँ? हामी बङ्गलादेशमा जे भइरहेको छ त्यो बेठिक, अनि हाम्रो देशमा 17,000 मारिएको घटना चाहिँ ठिक भन्नु भनेको आफैले आफ्नो विशेषतामा थुक्नु बराबर हो। यसकारण बङ्गलादेशको इस्लामिक कट्टरता र नेपालको मार्क्सवादी कट्टरता यी दुवै घातक हुन् र थिए पनि। दर्शकहरू, तस्विरमा देखिएका यी दुई व्यक्तिलाई एकपटक हेर्नुहोला। यीमध्ये एक हुन् बिजुलीका हाकिम कुलमान घिसिङ, अर्का हुन् हवाई जहाज अड्डाका हाकिम प्रदीप अधिकारी। कुलमान घिसिङलाई आँखा चिम्लेर यिनी दुधले नुहाएका सर्वगुण सम्पन्न भनेर हामी पनि दावी गर्दैनौँ, तर यिनले नेपाल विद्युत प्राधिकरणलाई वा भनौँ नेपालको जलविद्युत क्षेत्रमा ठुलो योगदान दिएका छन्। लोड सेडिङ अन्त्य गर्नमा यिनको व्यवस्थापन राम्रो थियो भन्ने भन्नका निमित्त कन्जुसाई गरिरहन पर्दै पर्दैन, तर यिनलाई कुनै पनि हालतमा हटाउने सङ्कल्पका साथ प्रधानमन्त्री ओलीले काम गरिरहेका छन्। अनि जो व्यक्ति हवाई अड्डाको हाकिम भएर आएपछि 6 त ठुला दुर्घटना भए, तिनको हकमा प्रधानमन्त्रीको कुनै गुनासो छैन, आपत्ति छैन। प्रदीप अधिकारीका दर्जनौँ काण्ड छन् तर उनी प्रिय छन्। बिजुलीको बक्यौता उठाउनै पर्छ, प्राधिकरणलाई डुबाउन हुँदैन भन्ने कुलमान प्रधानमन्त्रीकै नजरमा वर्जित छन्। प्रधानमन्त्रीको दृष्टिमा विद्युत चुहावट आधाले घटाउने कुलमान खराब, हेलिपोर्टको नाममा अनाहकमा 15 करोड रुपैयाँ सिध्याउने प्रदीप अधिकारी असल, 34 अर्ब घाटामा रहेको विद्युत प्राधिकरणलाई 47 अर्ब नाफामा लैजाने कुलमान खराब, पोखरा विमानस्थल निर्माणमा हेराफेरी गर्ने प्रदीप अधिकारी असल,
प्रदीप अधिकारीलाई तत्काल बर्खास्त गरी यिनीमाथि सम्पत्ति शुद्धिकरणको शुद्धिकरणदेखि भ्रष्टाचार प्रकरणमा समेत अनुसन्धान गर्न अति आवश्यक देखिन्छ। तर पनि यिनी सबै नेताका प्रिय छन्। प्रधानमन्त्रीको दृष्टिमा यो देश नै बर्बाद गर्ने एक मात्रै पात्र कुलमान हुन् भन्ने परेको छ। अहिले कुलमानको पक्षमा बोल्ने भनेको माओवादीहरू मात्रै हुन्। यसो भन्दैमा माओवादीहरू गलत र सही मध्ये सहीको पक्षमा आफूलाई उभ्याउँछन् भन्ने तर्क हुँदै होइन। माओवादीहरूको तर्फबाट नियुक्त भएका हजारौँ मध्ये कुलमान मात्रै एक्ला पात्र हुन् जो प्रति जनताको सफ्ट कर्नर छ। बाँकी त प्रचण्ड जस्ता छन्, अरू पनि उस्तै नै छन्। माओवादीले 18 वर्षमा गरेको कुनै एउटा राम्रो काम देखाउन पर्दा लोड सेडिङ अन्त्य गरेको र प्राधिकरणमा कुलमानलाई नियुक्त गरेको भन्ने गर्छन्। चुनावको प्रचार सामग्रीमा आफ्नो पार्टीले गरेको राम्रो काम भनेर चर्चा गर्न लायक कुनै शीर्षक नभेटिएपछि माओवादीहरूले कुलमानकै फोटो टाँसेर भोट माग्ने प्रयास गरेका थिए। माओवादीले नियुक्त गरेको भनेपछि प्रधानमन्त्री ओलीलाई मन नपर्नुलाई स्वाभाविक मान्न सकिन्छ। तर आँखै अगाडि प्रदीप अधिकारीले पुर्याएको क्षतिमा आँखा चिम्लिने अनि कुलमानको पछि लाग्नुपर्ने चाहिँ यो कस्तो विडम्बना हो त। प्राधिकरणको बोर्डमा दुई सञ्चालकले बिजुलीको बक्यौता त असुल गर्नै पर्छ, प्राधिकरण डुबाउन हुँदैन भनेर अडान राखेर नोट अफ डिसेन्ट लेख्नेलाई नै सुरुमा ओली सरकारले फायर गरिदियो। भलै उनीहरू अदालतको अन्तरिम आदेशपछि बहाल भएका छन्। मैले माथि पनि भने कि आखिर यो देश कस्तो देश हो। विगतमा त सरकारी कल कारखाना काङ्ग्रेस एमालेले बेचेर खाएकै थिए, अहिले पनि सरकारी संस्थान प्राधिकरण जोगाउनुपर्छ भन्नेहरूलाई यिनीहरूले खोजी कारवाही गरिरहेका छन्। मिल्ने भए त यिनले भाँटै हान्ने रहेछन्। यो सबै अत्याचार भनेर सम्माननीयज्यू आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू। कार्यक्रम सिधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। आम नागरिकको चासो गुनासो र प्रश्नहरू समेट्दै ती विषयको जवाबदेहिता खोजिने यस कार्यक्रममा आज हामीले नेकपा माओवादी पार्टी फुटको संघारमा पुगेको प्रसङ्गसहितको रिपोर्ट पनि आजको कार्यक्रममा छ। पार्टी उपमहासचिव जनार्दन शर्माले अध्यक्ष प्रचण्डमाथि धावा बोलिरहेका छन्, पुरा मामिला देखाउनेछौँ एक रिपोर्ट मार्फत। यिनै विषयहरू आजको कार्यक्रममा समावेश गर्नेछौँ। तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा पनि जोडिनेछौँ। कुनै पनि समस्या पर्नुभएको छ भने हाम्रो टोल फ्री नम्बर 1660-12-2424, यसै गरी एन्सेल नम्बर 1850-7-2424 टेलिभिजनको स्क्रिनमा देखाइरहेका छौँ। तपाईँले हामीलाई कार्यक्रम अवधिभर सम्पर्क गर्न सक्नुहुनेछ, आफ्ना चासो गुनासो र प्रश्नहरू राख्न सक्नुहुनेछ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, लेखा समितिले अनावश्यक गलफत्ती गरेपछि विद्युत प्राधिकरणले टिओडी मिटरको विवरण 37 पोकामा राखेर बुझाइदिएको छ, यति धेरै विवरण पढ्दा पढ्दै समितिको जीवन जाला जान्छ भन्नेले तालीमा र जाँदैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 75% तालीमा र 25% गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् यति धेरै विवरण पढ्दा पढ्दै समितिको जीवन जान्छ भन्नेमा बढी मत परेको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ, स्वास्थ्य मन्त्री प्रदीप पौडेलले स्वास्थ्य बिमाको दायरा 5,00,000 पुर्याउने प्रस्ताव गरेका छन्, मन्त्रीको यो प्रस्ताव लागू गर्न सरकार तयार होला? हुन्छ भन्नेले तालीमा र हुँदैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। अब आजको पहिलो विषय, 16 वर्षसम्म लगभग अनवरत सरकारमा रहेर राज्य सत्ताको सुखभोग गरेको नेकपा माओवादी केन्द्रलाई फेरि पार्टीका उपमहासचिव जनार्दन शर्माले टुक्र्याउँदैछन् भन्ने हल्ला र चर्चा यसबीच राम्रै गरी भयो। यस्तो चर्चा गर्नेहरूले अनौपचारिक रूपमा भन्ने गर्थे, अध्यक्ष प्रचण्डसँग जति नै धन सम्पत्ति अब जनार्दन शर्मासँग पनि छ, यसकारण उनले पार्टी टुक्रा पार्दैछन्। यदि जनार्दन शर्माकै लिखित प्रस्ताव पढ्ने हो भने यो हल्ला होइन। पार्टी अध्यक्ष प्रचण्ड प्रधानमन्त्री भएकै बेला उनले बालुवाटारबाटै आफ्नो पार्टी पङ्क्तिलाई जनार्दन शर्माले पार्टी फुटाउँदैछन् भनेका रहेछन्। माओवादीको जारी स्थायी समिति बैठकमा शर्माले प्रचण्डलाई सिधा सिधी भनेका छन्, विक्रम सम्बत 2043 सालदेखि पार्टीमा हालीमुहाली गर्नुभयो, अब कति गर्नुहुन्छ? अब नयाँ पुस्ताका लागि पार्टी छाडिदिनुहोस्। तर प्रचण्डमा सुधारको सङ्केत छैन। उनले भनेका छन्, अमेरिकी साम्राज्यवादले मेरो प्रधानमन्त्रीको कुर्सी खाइदियो। हेरौँ यो विशेष रिपोर्ट।
नेकपा माओवादी केन्द्र फुटाउने तयारीमा रहेको भनेर प्रचारित उपमहासचिव जनार्दन शर्माले पार्टीको जारी स्थायी कमिटी बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि निशाना साधेका छन्। कुनै बेला देशको सबैभन्दा ठूलो पार्टीका रूपमा उदाएको माओवादी बिल्लीबाघको स्थितिमा पुग्न लाग्नुमा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकै परिवार मोह पनि एक कारण हो भन्दै जनार्दनले प्रचण्डलाई अध्यक्ष पद छाड्न दबाव सिर्जना गरेका छन्। स्थायी कमिटी बैठकमा पार्टी निर्माणका समस्या समाधानका उपाय र आगामी कार्यभार शीर्षकमा शर्माले पेश गरेको लिखित प्रस्तावमा माओवादीको दुर्गतिमा प्रचण्डलाई नै जिम्मेवार ठहर गरिएको छ। शर्माले अब प्रचण्डले संरक्षकको भूमिकामा बसेर नयाँ पुस्तालाई नेतृत्व सुम्पिनु पर्ने माग गरेका छन्। प्रचण्डबारे शर्माले तीन बुदामा अब माओवादी पार्टी प्रचण्डबाट चल्न नसक्ने आशय प्रकट गर्दै आफ्नो सारमा लेखेको बुदा यस्ता छन्। सरकारको नेतृत्व गर्ने बेला प्रचण्डलाई अवसर दिन सकिन्छ, तर अब पार्टी यिनलाई दिनुहुन्न। प्रचण्ड संरक्षकका रूपमा बस्नुपर्छ, नयाँ पुस्तालाई पार्टीको नेतृत्व दिनुपर्छ। अहिलेको केन्द्रीय कमिटी भङ्ग गर्नुपर्छ, महाधिवेशन मार्फत प्रत्यक्ष निर्वाचन गरेर नयाँ अध्यक्ष बनाउनु पर्छ। माओवादी पार्टी साङ्गुरिँदै जानु, प्रभावहीन हुँदै जानुमा पनि जनार्दनले प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रचण्डलाई नै जिम्मेवार ठहराएका छन्। माओवादी पार्टीलाई नम्बर एक पार्टीबाट अहिलेको कमजोर अवस्थामा पुर्याउनसम्म प्रचण्डको भूमिकाबारे जनार्दनले सारमा लेखेका बुदा यस्ता छन्। पार्टीको तल्लो तहका नेतादेखि प्रचण्डसम्मले परिवारमा धावी गरे, पार्टीको कमजोरीबारे छलफल गर्न खोज्दा प्रचण्डले बालुवाचारबाट जनार्दनले पार्टी फुटाउँदैछन् भनेर हल्ला चलाए। पार्टी जोगाउन खोज्नुपर्छ भन्नेहरूलाई तर्साउन प्रचण्डले राज्य शक्तिको दुरुपयोग पनि गरे, पार्टी सञ्चालन गर्नेले नै विधि पद्धतिको धज्जी उडाए। जनार्दन शर्माले पार्टी फुटाउँदैछन् भन्ने कुरा प्रधानमन्त्री भएको बेला अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पालुवाचारबाटै प्रचार गरेको दावीलाई शर्माले आफ्नो प्रस्तावमा बेग्लै महत्व दिएर उल्लेख गरेका छन्। शर्माको प्रस्तावमा लेखिएको एउटा अंश यस्तो छ, पार्टी फुटाउने कसले हो भन्दा बालुवाचारबाटै जनार्दनले हो भनेर भनिदिएपछि आज आम कार्यकर्ता र जनतामा पार्टी फुटको त्रास फैलिएको छ। प्रचण्डले आफ्ना बारे यस्तो भ्रम फैलाउनुको मूल कारण प्रतिशोध भएको दावी गरिएको छ। प्रचण्डमा सुध्रिने जिन नै छैन, अब अमेरिकामाथि दोष थोपर्दैछन्। अमेरिकाको प्रिय बन्न एमसिसी पास गराउनमा महत्त्वपूर्ण भूमिका खेलेका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्थायी कमिटी बैठकमा आफ्नो प्रधानमन्त्रीको कुर्सी अमेरिकी षड्यन्त्रको शिकार भएको आधारविहीन दावी गरेका छन्। उनले बङ्गलादेशमा शेख हसिनाको सरकार फाल्नमा अमेरिकी हात रहेझैं आफूले एसपिपी स्वीकार नगर्दा कुर्सी छाड्नु परेको बताएका छन्। एसपिपी प्रस्ताव भनेर त्यो बेला सार्वजनिक भएको कागजातहरू झुठो भएको र यस्तो प्रस्ताव अमेरिकाबाट आउँदै नआएको भनेर नेपाली सेनाले खण्डन गरेको थियो। त्यो बेला माओवादी पनि सरकारमै थियो, माओवादीले पनि त्यो बेला एसपिपी प्रस्ताव अमेरिकाले गरेको भनेर कहीँ कतै उल्लेख गरेको थिएन। अहिले सत्ता खुस्किएपछि प्रचण्डले आफू सक्षम र देशभक्त भएका कारण विदेशीले षड्यन्त्र गरेर सरकारबाट हटाएको तर्क गर्न थालेका छन्। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नको निमित्त टेलिफोन सम्पर्कमा जोड्ने प्रयास गरिरहेका छौँ क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल का कार्यालय सदस्य सिपी गजुरेललाई। उहाँ पूर्व मन्त्री हुनुहुन्छ, साथै प्रचण्डका पूर्व सहकर्मी सहयोद्धा समेत हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। सिपी गजुरेल हाम्रो टेलिफोन सम्पर्कमा जोडिसक्नु भएको छ। सिपी सर, स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा। धन्यवाद। हजुर, अब सबैभन्दा पहिले त नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठकमा राष्ट्रिय स्वाधीनताको रक्षाका लागि वामपन्थी पार्टीहरूसँग एकताको पहल भइरहेको कुरा प्रचण्डले गर्नुभएको कुरा छ। सत्ताबाट हात धुनुपर्ने बित्तिकै प्रचण्डलाई राष्ट्रिय स्वाधीनताको सम्झना आउनुको यो मुख्य कारण के होला, यसबारे बताइदिनुहोस् त। अब तपाईँले ठिकै भन्नुभयो, जति बेलासम्म उहाँ चाहिँ प्रधानमन्त्री हुनुभएको थियो या सरकार सञ्चालन गर्दै हुनुहुन्थ्यो त्यतिखेर उहाँलाई त्यो सम्झनै भएन। हजुर, राष्ट्रिय स्वाधीनताको उहाँलाई आवश्यकता महसुस भएको थिएन। अब अहिले चाहिँ नेपाली कङ्ग्रेस र एमालेको गठबन्धनबाट उहाँ चाहिँ अब गठबन्धन भइसकेपछि उहाँ चाहिँ सरकारबाट हट्नुभयो, हटिसकेपछि हजुर अब वामपन्थीहरूको पनि सम्झना भयो, पूर्व माओवादीहरूको पनि सम्झना भयो, अब उहाँलाई राष्ट्रिय स्वाधीनताको पनि सम्झना भयो। त्यस हुनाले यो सबै चाहिँ आफ्नो स्वार्थपूर्ति गर्नुको निम्ति चाहिँ त्यो उहाँहरूले चाहिँ भन्ने गर्नुहुन्छ, त्यसमाथि चाहिँ विश्वास गर्न धेरै गाह्रो छ। अहिले तपाईँहरूसँग पनि एकताको हात बढाउने सङ्केत गर्नुभएको छ उहाँले, यसबाट तपाईँहरू उत्साहित हुनुहुन्छ कि हुनुहुन्न त? हामी उत्साहित छैनौँ, किनभने त्यो व्यवहारिक हुने कुरै भएन। किनभने उहाँको अहिलेको पार्टीको जुन लाइन छ, उहाँको जुन भूमिका छ, त्यो हेर्दाखेरि चाहिँ हजुर उहाँहरूसँग अहिले तत्कालै त्यस प्रकारको एकता हुने सम्भावना म देख्दै देख्दिनँ।
अब त्यसो भए यो बताइदिनुस् कि एमसीसी पास गर्न पाउँदा आफूलाई भाग्यमानी चाहिँ उहाँले ठान्नु भएको थियो, अहिले के भनिरहनु भएको छ भने एसपीपीका कारण समुद्र पारीको शक्तिले कुर्सीबाट मलाई हटायो भनेर भन्नुभएको छ उहाँले। प्रचण्डलाई तपाईँले जसरी चिन्नु भएको छ त्यो आधारमा यो बताइदिनुहोस् कि प्रचण्डको यो कुरा कति सक्कली हो कति नक्कली हो? पश्चिममा चाहिँ शक्तिले मलाई चाहिँ हटाइदियो भनेर भनेपछि त अब कुन चाहिँ हो पश्चिम जस्तो शक्तिहरू अनि यो अमेरिका हजुर बेलायत चाहिँ भन्नुहुन्न उहाँहरूले, त्यस कारण चाहिँ त्यो भन्ने चलन छ यहाँ, अब त्यसैको चाहिँ पुनरावृत्ति हो त्यो, त्यस कारण त्यस्तो चाहिँ उहाँलाई हटाउनुको निम्ति उहाँले त मलाई अमेरिकाले हटायो कुर्सीबाट भनेर भन्नुभएको छ। त्यही त त्यो बेला त्यो स्थिति नै थिएन, यो कुरा पत्यारिलो छ, शक्तिहरूले भूमिका खेल्छन् त्यो कुरा बुझेको कुरा हो हजुर। तर त्यतिखेरै चाहिँ अचानक जो भएको थियो त्यो बेला चाहिँ त्यहाँ विदेशी शक्तिहरूले खेलेको स्थिति जस्तो देखिँदैन, त्यो कहीँ पनि साँच्चै थिएन हजुर। अनि यो एसपिपी वा भनौँ अमेरिकी सेनालाई नेपालमा राख्ने प्रस्ताव प्रचण्डको कारणले फेल भएको हो त, यो कुरा पत्याउन सकिन्छ? है त्यो पत्या लाग्दो छैन, किनभने अमेरिकी परियोजना चाहिँ एमसिसी पारित गर्नमा चाहिँ हजुर मुख्य भूमिका चाहिँ उहाँको चर्चामा आइराखेकै विषय हो हजुर। उहाँ चाहिँ त्यसमा ज्ञान छोडेर लाग्नु भएको थियो र उहाँले अनेक अनेक कुराहरू ल्याएर हजुर। अब मलाई अन्तिममा यो बताइदिनु सर, भूमिका तपाईँले खेलाउनु खेल्नु भएको थियो नि त भनिसकेपछि, अब त्यस्तो चाहिँ अमेरिकाको प्रोजेक्ट चाहिँ जुन यहाँ नेपाली जनताले विरोध गरिराखेको प्रोजेक्टलाई चाहिँ पुरा गर्नेलाई त्यत्रो जिम्मेवारी लिएर हिँड्ने मान्छेलाई चाहिँ अमेरिकाले किन त्यस्तो गर्ने? ठिक छ, अन्तिममा यो बताइदिनुहोस् सिपी सर, अन्तिममा यो बताइदिनुहोस् अहिले माओवादी केन्द्रको अध्यक्षबाट प्रचण्डलाई हटाउने भनेर उपमहासचिव जनार्दन शर्मा खुलेर लाग्नु भएको छ, उहाँले प्रचण्डलाई हटाउनु होला कि आफै पार्टी फुटाएर हेर्नु होला, के लाग्छ तपाईँको विश्लेषण के हो यसमा छोटोमा? अब हुन्छ त्यहाँको चाहिँ गणित त त्यो अन्तर्गणित त मलाई त्यति थाहा छैन, लामो समयको हामी अलग भएको हजुर, तर यो दुईटै सम्भावनामा देख्छु। अनि जनार्दन शर्माले प्रचण्डमाथि आरोप लगाउँदै के भन्नुभएको छ भने प्रचण्ड परिवारवादमा चाहिँ लाग्नुभयो, उहाँले पार्टी ध्वस्त पार्नुभयो भनेर लाग्नु भएको छ, परिवारवादको मामिलामा जनार्दन शर्मा चाहिँ कमजोर हो, तपाईँको बुझाइ के हो? त्यो प्रचण्डजीको विषयमा चाहिँ त्यो कुरो त आम रूपमा सबैले भनिगरेकै हो र त्यो कुरा चाहिँ विभाग प्रष्ट रूपले देख्न सकिन्छ, उहाँको जनार्दन शर्माको हकमा चाहिँ के हो गर्नुभयो, उहाँले कसरी राज्यको प्रयोग गरेर चाहिँ त्यो गरिराख्नु भएको छ हजुर, अनि उहाँका आफ्ना नातेदार इष्टमित्र सबैलाई उहाँले चाहिँ विभिन्न पदहरूमा चाहिँ ल्याउने विभिन्न अवधारणा चाहिँ लैजाने त्यो काम गरेको त सबैलाई थाहै छ, राजनीतिमा पनि योग्यता नपुगेकाहरूलाई पनि ल्याएर त्यो पदहरू दिने यो भएको हुनाले उनले भनेको यो उनले लगाएको यो अब त्यो एउटा आरोप मात्रै चाहिँ होइन, त्यसमा सत्यता त छ, तर अब त्यसबाट चाहिँ अब पार पाउनेको निम्ति उनीहरूले के स्टेप चाल्छन् अब त्यो त हेर्न पाइन्छ। अनि जनार्दन शर्मा चाहिँ परिवारवादको मामिलामा कमजोर हुन् त? जनार्दन शर्मा पनि उयो जनार्दन शर्मा चाहिँ त्यसबाट चोखो त छैनन् हजुर, तर व्यापक रूपले चाहिँ चर्चामा आएको चाहिँ प्रचण्डजी चाहिँ त्यसरी नै चर्चामा आउनु भएको छ, किनभने उहाँले व्यवहारमा पनि त्यही कुराहरू देखाउनु भएको हुनाले हजुर बढी चर्चा चाहिँ प्रचण्डजीकै छ, परिवारवादको आरोप उहाँमाथि नै लाग्छ बढी, अब जनार्दनजी पनि त्यहाँ गएर असुचो हुने कुरो चाहिँ भयो। हस्, समय र सम्वादका लागि यहाँलाई धेरै धेरै धन्यवाद, ल हाम्रो विचार सम्प्रेषण गर्ने अवसर दिनुभयो यहाँहरूलाई पनि धन्यवाद। हस्, दर्शक मानवहरू, बाहिर के पनि चर्चा छ भने खास गरी प्रचण्ड जत्तिकै ऐश्वर्यवान जनार्दन शर्मा पनि भए यसकारण उनले पार्टी फुटाउँछन् भन्ने खालका चर्चाहरू टिप्पणी पनि भइरहेको स्थिति छ, यसै सन्दर्भमा हामीले कुराकानी गऱ्यौँ, एक विशेष रिपोर्ट पनि प्रस्तुत गऱ्यौँ, कार्यक्रममा पालो भएको छ ब्रेकको, ब्रेक पछाडि फेरि आउनेछौँ, अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब आजको अर्को विषय,
ललितपुरको कुसुन्तीबाट हराएका 25 वर्षका सनम महर्जन भेटिएका छन्। सनम हराएको पीडा उनकी दिदीले सिधा कुरा जनता सङ्घ मार्फत सुनाएकी थिइन्। सनमकी दिदीले कार्यक्रम मार्फत देखाएको फोटोका आधारमा हाम्रा एक दर्शकले सनमलाई भेटेपछि उनले 24 हेल्प डेस्कमा खबर गरेका थिए। हराएका व्यक्ति भेटिएको मात्र होइन, अरू 3 बालिका हराएको र छोरा हराएको पीडा पोख्न एक आमा पनि हाम्रो कार्यालयसम्म आइपुग्नु भएको छ। यी सबै विषय समेटिएको रिपोर्ट हेर्नुहोस्। ललितपुरको कुसुन्तीबाट हराएका 25 वर्षीय सनम महर्जन भेटिएका छन्। गत आइतबार भोटो जात्राको दिन हराएका महर्जन धादिङमा फेला परेका हुन्। सिधा कुरा जनतासँगको गत बिहिबारको श्रृङ्खलामा दिदी नगिना महर्जनले सनम 5 दिनदेखि हराएको भन्दै खोजीका लागि पहल गरिदिन आग्रह गरेकी थिइन्। न्युज 24लाई धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। सँगसँगै 7 घुम्ते धाक्रे बस्नी आरती विष्ट र विपना पौडेललाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँहरूले न्युज 24मा मेरो भाइ हराएको जानकारी दिएकोले आज मेरो भाइ परिवारको सम्पर्कमा आउन सफल भएको छ। त्यसैले सबैजनालाई मेरो धेरै धन्यवाद छ। दर्शकहरू, ललितपुरका सनम भेटिएको बारेको विषयको रिपोर्टको अंश पहिलो रिपोर्टमा हामीले प्रस्तुत गर्यौँ। त्यो अंशलाई हाम्रा दर्शक धादिङकी आरती विष्टको सहायताले उनी सकुशल भेटिएका छन्। आरतीजीलाई हामी विशेष रूपमा धन्यवाद दिन चाहन्छौँ। यो कार्यक्रमको उद्देश्य पनि यही नै हो कि हरेक आम नागरिकले आफूलाई परेको जुनसुकै समस्याको समाधानका निमित्त यस कार्यक्रमबाट विशेष गरी बढीभन्दा बढी लाभ लिन सकुन् र हरेक आम नागरिकको समस्या समाधान गर्नको निमित्त यो कार्यक्रम सहयोगी सिद्ध हुन सकोस्, यसको उद्देश्य पनि यही हो। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। हाम्रो 12 फ्री नम्बर 1660-012-2424, यसै गरी एनसेल नम्बर 9801574-2424 तपाईँले सम्पर्क गरेर आफ्ना समस्या जिज्ञासाहरू राख्न सक्नुहुनेछ। आफ्नो समाजमा देखिएका कुनै पनि विकृति विसङ्गति उप खबरदारी गर्न चाहनुहुन्छ भने तपाईँले हामीलाई सम्पर्क गर्नुहोला। प्रत्यक्ष रूपमा भेट्न चाहनुहुन्छ भने बालुवाटार स्थित न्युज 24 टेलिभिजनको कार्यालयमा आउनुहोला। तपाईँका समस्या सुन्ने मात्र होइन, त्यसको समाधान पनि खोज्नेछौँ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।